के तपाईलाई थाहा छ कि 10 मिनेटको एउटा लङ भिडियोलाई तपाईले 10 वटै अलग-अलग सर्ट भिडियो एक क्लिकमा क्रिएट गर्न सक्नुहुन्छ र तपाईहरु सोच्दै हुनुहुन्छ कि यसमा नयाँ कुरा के रहेको छ भनेको एउटा लङ भिडियोबाट सर्ट भिडियो बनाउनलाई तपाईहरु धेरै समय खर्च गरेर बनाउनुहुन्छ र त्यो पनि एउटा दुईटा बन्छ। तर आज म तपाईहरुको लागि एउटा यस्तो वेबसाइट लिएर आएको छु जसबाट तपाईहरु कुनै पनि एउटा लङ भिडियो हालेर त्यसबाट धेरैवटा सर्ट भिडियो बनाउन सक्नुहुन्छ, आफूले क्रिएट गर्न सक्नुहुन्छ मात्र एक क्लिकमा। र सायद तपाईहरुलाई यो विश्वास लाग्दैन साथीहरु, तर तपाईहरु यो भिडियो हेर्नुभयो भने तपाईको होस उडिहाल्छ अनि तपाईहरु आफै भन्नुहुन्छ कि यस्तो ट्रिक पहिला किन देखिन साथीहरु। एक्चुअलीमा यो भिडियो सर्ट 10 वटा सर्ट भिडियो तपाईहरु एक क्लिकमा क्रिएट गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ र त्यो पनि फ्रीमा। र साथै यसले तपाईहरुलाई सबै भिडियोको अलग-अलग टाइटल पनि दिन्छ साथीहरु। र साथीहरु यो क्रिएट गरेको सर्ट भिडियोलाई तपाईहरु कुनै पनि प्लेटफर्ममा अपलोड गर्न सक्नुहुन्छ बिना कुनै कपिराइटको। सो यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु यो भिडियोलाई यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु ताकि म यस्तै भिडियो तपाईहरुको लागि लिएर आए। सबभन्दा पहिला गुगललाई ओपन गर्नु होला। गुगललाई ओपन गरिसकेपछि सर्च बारमा क्लिक गरेर तपाईहरु vizard.ai.com लेख्नु होला साथीहरु र ध्यान दिएर लेख्नु होला साथीहरु, स्पेस नदिनु होला। र यति लेखेपछि साथीहरु सर्च क्लिक गर्नु होला। सर्चमा क्लिक गर्नुहुन्छ भने यस्तो खाले इन्टरफेस तपाईहरुको मोबाइलमा हेराइदिन्छ साथीहरु। अब साथीहरु सिम्पली तपाईहरु यहाँनिर माथिपट्टि रहेको 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरु यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ, धेरै अप्सन दिइराको होला र तपाईहरु यसमध्ये तपाईहरु तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ डेस्कटप साइट। अब यसमा तपाईहरु टिक लगाइलिनु होला। टिक लगाउनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल यस्तो प्रकारले हेरिन्छ साथीहरु, जसरी कि कम्प्युटर ल्यापटपमा खुल्छ त्यसरी नै यहाँनिर तपाईहरुको मोबाइल हेराइदिन्छ साथीहरु। अब साथीहरु यसलाई युज गर्नको लागि सबभन्दा पहिला यसलाई लगइन गर्नुपर्छ। लगइन गर्नको लागि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु, लगइन गर्ने अप्सन पनि दिइराछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो साथीहरु मेरो जीमेल यसमा रहेको छ साथीहरु। अब तपाई पनि कुनै पनि जीमेलबाट तपाईहरु लगइन गरिदिनु होला, जसरी कि मैले लगइन गरिसके साथीहरु। अब साथीहरु सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, रहेको छ साथीहरु अपलोड लेखेको यहाँनिर रहेको छ साथीहरु। यहाँनिर यसमा सिम्पली तपाईहरु क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने साथीहरु यहाँनिर यस्तो इन्टरफेस तपाईहरुको मोबाइलमा फेरि हेराइदिन्छ साथीहरु। अब यहाँनिर दुईटा अप्सन तपाईहरुको मोबाइल स्क्रिनमा दिन्छ साथीहरु, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि रहेको छ साथीहरु र यो पनि रहेको छ। अब साथीहरु यहाँ फर्स्टमा रहेको छ साथीहरु, के रहेको छ साथीहरु, यसबाट तपाईहरु गर्नुहुन्छ भने यहाँनिर डाइरेक्ट तपाईहरु यदि ग्यालेरीमा तपाईहरुले डाउनलोड गरेर ग्यालेरीमा रहेको छ त्यो भिडियो, त्यसलाई यहाँनिर अपलोड गरेर तपाईहरु डाइरेक्ट गरिलिनुहुन्छ त्यसबाट पनि। र यदि यहाँबाट गर्नुहुन्छ भने तपाईहरुको लिंकबाट हुन्छ। र साथीहरु म यो युज गर्छु साथीहरु, किनकि यसमा धेरै लेन्दी हुन्छ साथीहरु। यसमा के हुन्छ कि डाउनलोड गरेर अनि गर्नुपर्छ साथीहरु, र यसमा केही गर्नु पर्दैन साथीहरु। मात्र युट्युबमा गएर तपाईहरु जुन भिडियोको तपाईहरुलाई सर्ट निकाल्नु छ त्यो भिडियोको लिंक कपी गरेर साथीहरु यहाँनिर पेस्ट गरिदिनु हुन्छ अनि कन्टिन्युमा क्लिक गरेर तपाईहरु मजाले गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर तलपट्टि रहेको यसमा क्लिक गर्नु होला लिंकको अप्सनमा, अनि यहाँनिर लिंक कपी गरेर साथीहरु यहाँनिर पेस्ट गरिदिनु। मैले अलरेडी गरिसकेको छु साथीहरु। अब साथीहरु यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ साथीहरु यो कन्टिन्युको अप्सन, सिम्पली तपाईहरु यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुहुन्छ भने साथीहरु यो सर्च गर्दा केही समय लिन्छ र साथीहरु यो फेरि अर्को अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ दिइराछ साथीहरु। अब रहेको छ साथीहरु यहाँनिर ल्याङ्ग्वेजको अप्सन, यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुको भिडियो कुन ल्याङ्ग्वेजमा छ त्यो सिलेक्ट गरिदिनु होला। मेरो साथीहरु त्यो हिन्दीमा रहेको छ साथीहरु, अलरेडी यहाँनिर मैले हिन्दी सिलेक्ट गरिलिए साथीहरु। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ हिन्दी सिलेक्ट गरिलिए। अब साथीहरु तपाई पनि यस्तै सिलेक्ट गरिदिनु होला ल्याङ्ग्वेज। र तलपट्टि रहेको यो सेकेन्ड यहाँनिर लेन्थ रहेको छ साथीहरु, क्लिपको लेन्थ तपाईहरुको सर्ट भिडियो कति साइजको हुन्छ, कति मिनटको हुनुपर्छ, कति सेकेन्डको हुनुपर्छ त्यो यहाँबाट तपाईहरु डिसाइड गर्न सक्नुहुन्छ। र साथीहरु एक्चुअलीमा सबभन्दा राम्रो यहाँनिर तपाईहरुलाई म भनिदिइरहेको छु कि 30 सेकेन्डदेखि 60 सेकेन्डसम्म राम्रो हुन्छ साथीहरु। यहाँनिर अप्सनमा क्लिक गरेर साथीहरु यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। साथीहरु नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नुहुन्छ भने साथीहरु केही देरपछि यो तपाईहरुलाई बनाएर दिइदिन्छ साथीहरु। यहाँनिर हेर्न सक्नुहुन्छ सर्चिङ गरिरहेछ साथीहरु।
अब केही देर सर्चिङ गर्छ र साथीहरू तपाईहरुलाई क्लिप बनाएर दिइदिन्छ साथीहरू। तपाईहरु यसको ढाँचा पनि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यसै प्रकारले तपाईहरुलाई बनाएर दिइदिन्छ। केही देर त्यसको लागि रुक्नुपर्छ साथीहरू। अब साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुलाई क्लिप बनाएर दिदियो। यहाँनिर हेर्न सक्नुहुन्छ 6 वटा क्लिप तपाईहरुले बनाएर दिदियो साथीहरू। र यसको साथसाथै तपाईहरुलाई यहाँनिर टाइटल पनि सबै भिडियोको टाइटल पनि दिइराछ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो तपाईलाई डिसाइड पनि गर्नु पर्दैन साथीहरू। यो आफैले टाइटल पनि दिदियो र तपाईहरुलाई केही गर्नु पर्दैन साथीहरू। अब साथीहरू यहाँनिर एक्जाम्पलमा म यसलाई स्टार्ट गरेर म ओपन गरेर तपाईहरुलाई हेराइदिइराछु साथीहरू। जसरी कि यहाँनिर यो भिडियो भयो साथीहरू। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कति राम्रो रहेको छ साथीहरू। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। अब साथीहरू यसलाई डाउनलोड गर्नको लागि सिम्पली तपाईहरु यहाँनिर एक्सपोर्टमा क्लिक गर्नु होला। यहाँनिर तलपट्टि यहाँनिर रहेको छ साथीहरू। यहाँनिर तपाईहरु कुनामा हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन। सिम्पली तपाईहरु यसमा क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुलाई तीनटा अप्सन तपाईहरुको मोबाइलमा स्क्रिनमा हेराइदिन्छ साथीहरू। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। एउटा हेराइदिन्छ यानी 1080, एउटा हेराइदिन्छ 720 र एउटा 480 मा। सिम्पली तपाईहरु यदि फ्रीमा युज गर्नु भइराछ यो साइटलाई भने दुईटा अप्सन तपाईहरुलाई अवेलेबल दिन्छ। तपाईहरु 720 र 480। यदि पेड गरेर तपाईहरु युज गर्नुहुन्छ यो साइटलाई वेबसाइटलाई भने तपाईहरु 1080 मा पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु फ्रीमा युज गर्नु भइराछ भने 720 मा डाउनलोड गर्नु अनि त्यहाँ टिक लगाएर साथीहरु एक्सपोर्टमा क्लिक गर्दिनु होला। एक्सपोर्टमा क्लिक गर्नुहुन्छ भने साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि प्रिपेयरिङ टु कम्प्लिट भयो साथीहरु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुको क्लिपमा ल्याएर छोड्दिन्छ साथीहरु यसले। अनि अब यसले केही देर सर्चिङ गर्छ साथीहरु। यो कम्प्लिट गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ 2 देखि 5 मिनेट लिन्छ। अब साथीहरु केही देर तपाईहरुको लागि केही देर पछि साथीहरु यहाँनिर डाउनलोडको अप्सन आइहाल्छ साथीहरु। अहिले यो डाउनलोडको अप्सन अवेलेबल छैन। यहाँनिर यो जसरी नै यो कम्प्लिट गर्छ यो साथीहरु भिडियो त्यसरी नै यहाँनिर डाउनलोडको अप्सन दिइदिन्छ र साथीहरु यहाँनिर क्लिक गरेर तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन आइसक्यो साथीहरु। अब सिम्पली तपाईहरु यहाँनिर क्लिक गरेर साथीहरु डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन पनि आइसक्यो साथीहरु। माथिपट्टि रहेको यहाँनिर डाउनलोड पनि भयो। अब साथीहरु यसलाई ओपन गरेर पनि यहाँनिर हेर्न सक्नुहुन्छ जसरी कि यहाँनिर हेराइदिइराछ साथीहरु। अब साथीहरु सिम्पली अब यसलाई तपाईहरु क्यापकटमा ल्याएर साथीहरु तपाईहरु या VN मा खोलेर साथीहरु ओपन गरेर तपाईहरु यसलाई साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ जसरी कि तपाईहरु त्यो भिडियो नै यहाँनिर हामीहरु राखे साथीहरु। अब यो तपाईहरु माथिपट्टि हेर्न सक्नुहुन्छ कि यो लोगो आइसकेको छ साथीहरु vizard.ai लेखेर त्यसको साइटको त्यो लोगो आइसकेको छ। अब यसलाई हटाउनको लागि सिम्पली तपाईहरु यहाँनिर जुम गर्नु होला। जुम अलि यहाँनिर जुम गर्नुहुन्छ भने साथीहरु त्यो हराइहाल्छ साथीहरु। त्यो माथि गइहाल्छ साथीहरु। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो रहेको छ साथीहरु। तपाईहरुको